क्लास 9 का नानीहरू हामीले यस पूर्व पहिलो भाग भने हामीले लाउरे बसी पढिरहेका थियौं, जसलाई आज हामी निरन्तरता दिनेछौं र हामीले पेज नम्बर 71 को अन्तिम प्याराग्राफ पाठ हामीले पढ्न पर्ने हुन्छ, जसमा अन्तिम प्याराग्राफले 71 को 71 को अन्तिम प्याराग्राफले के भन्छ भने अब यी जुन हाम्रो घैँटी छ, अब उसले यहाँनिर भन्छ नि भैँसीलाई कुन रोग लागेको कुरा कसले भनेका थिए, यानी भैँसीलाई कुन रोग लागेको थियो, धम्की रोग लागेको छ भनेर हाम्रो द्वारेबाले भनिसकेपछि रामेले पनि अझै कुरा थपिदिन्छ। यसो एक दुई जनाको कुरा सुनेर तिमीले भैँसी ल्याउनु पर्ने थियो भनेपछि अब घैँटी कस्तो हुन्छ, यहाँनिर भनेको छ कि कसले किन रन्चण्डीको अवतार धारण गरेकी छन्, कसले उसको स्वास्नी घैँटीले त्यो जुन धम्की लागेको भैँसी 2-4 जना मानिसहरूलाई नजचाइकन ल्याएको कारणले आज धम्की बिमार भयो, दुध पनि कम्ती दियो भनेर अब चाहिँ रन्चण्डीको अवतार लिएर अनेकौं वचनहरू के गर्छ, उसले अब आफ्नो स्वास्नीमाथि आफ्नो लोग्नेमाथि प्रहार गर्छ। यानी घैँटीले लुखुरेलाई कस्तो कस्तो वचन लगाएको छ हेर न। अब के भन्छ भने मैले नाक कानको दिएर ती सबै के गर्यो, तिमीले कस्तो भैँसी ल्याऊ, काम नलाग्ने भैँसी ल्याऊ, त्यसलाई त्यो सिनो, त्यो ज्यान्दी ढकालको सिनो त्यसकै आँगनमा लगेर पछाडिदियो भनेर भन्छ, मिल्काइदिनु भनेर भन्छ। र अझ पनि उसले अझै शब्दहरू भनेका छन् जो हामी यो प्याराग्राफ हेर्दै जाँदा हामी तिमीलाई म भन्दै जानेछु। अब के भन्छ भने लुकेरेलाई आफ्नो बुढीको जुन चाहिँ वचन छ त्यो वचनले असाध्यै पीडा लाग्छ भनेदेखिलाई साँच्चै नै अब राति जब पर्छ, अन्ध्यारो हुन्छ, अब सुत्ने कोसिस गर्छ, सुत्नु नै सक्दैन है। अनि उसले के गर्छ, त्यो भैँसीलाई राति शङ्का लाग्छ, रातभरि त मर्दैन। अब यो सोधेर अब ऊ के गर्छ, घरिघरि भैँसीलाई हेर्न जान्छ कि त्यो मरे कि मरेन। यसो हेर्छ, भैँसी एकदम कालो चरक्क टल्किने, घाँस ठुल्ठुलो कल्चौडा छ, सिङ छ, एकदमै राम्रो नै छ, सबै ठिकठाक नै छ। फेरि उसले शङ्का गर्छ होइन होला भन्ने हुन्छ, तर सबैजनाले यसलाई धम्कीको बिमार छ भने उसको मनमा पनि शङ्का लागिसकेको हुन्छ। र त यसले भनेको छ नि अभागी गङ्रङ्ग केही परि पत्तै नपाए भैँसी पुर्लुक्क लड्यो भने भन्ने कुरा गरेको थियो। अनि तब उसले अन्ध्यारोमै हेर न, लुकुरेले कस्तो भावले स्वास्नीलाई अन्ध्यारोमा हेरे, लुकुरेले कस्तो भावले हेरेको छ, क्षमा, पछुतो र क्षमाको भावले आफ्नो स्वास्नीलाई अन्ध्यारोमै हेरेको छ। र हेर न, त्यसो हुँदाखेरि नै लुकुरेले के गरेको थियो, दिउँसै तारा देखेको थियो। किन दिउँसै तारा देखेको थियो भनेदेखिलाई त्यो भैँसी आफ्नो स्वास्नीको नाक कानमा लगाउने सुन गहना बेचेर 200-400 रुपियाँ कर्जा लिएर उसले किनेको थियो। र अब त्यस्तो दाम लगाएर किनिसके पश्चात ल्याएको भैँसीमा धम्कीको बिमार छ भन्दाखेरि लुकुरेले दिउँसै के गरेको थियो, तारा देखेको थियो। अनि पोडे, यो जो छ पोडे पनि त डराउँछ। अब हेर न, किनभनेदेखिलाई वास्तवमा यो घैँटी जो छ उसले अब चाहिँ आफ्नो बुढालाई एकदमै अचाकली गर्नु सकेको थियो। अब भाग्यले थाकेको के हो होइन, यो देखेर गरिबलाई रुवाउने होइन, धनले नपोली कसैलाई छोड्दैन भनेर भनेको। अनि बिचारा बुढीले त उसलाई गाली गरेर आफ्नो रिस पुरा गरिहाल्यो र आफ्नो मनभित्र आफ्नो मन पलेको चाहिँ आफ्नो मन पलेको कहाँ थियो भनेर घैँटी एकदमै कामिरहेको थियो। ठिक छ। र अब
यो जुन चाहिँ छोरा छ, छोरा पोडे पनि कहाँ गयो, छोरा पोडे जुन चाहिँ अघिसम्म त्यो भैँसी ल्याउँदाखेरि बाबुकोमा जुन रूप थियो, खुसीको रूप थियो, आफू बादशाह भएर बसिरहेको थियो, तर अब अचानक बाबुको अनुहारमा परिवर्तन आएको देख्दाखेरि छोरा पुणे पनि के भएको छ, डराएको, आफ्नो बाबुलाई बाबुको अनुहार देखेर डराएको छ। र यसरी नै भोलिपल्ट के हुन्छ, सबैजना त्यो द्वारेबाको आँगनमा भेला हुने गर्दछ र भेला भएर त्यो गाउँभरिको अब मान्छेहरू बसेर त्यही हो अर्काको कुरा सल्लाह गर्ने होइन, त्यस्तो काम गरेर हुन्थ्यो। टिप्पा गाउँभरिको टिक्का टिप्पणीहरू हुने गर्थ्यो र त्यति बेला बिचारा लुकुरे पनि के गर्छ, जान्छ। अनि द्वारेले कटु स्वरमा एकदमै नराम्रो सोच, के हो यस्तो, के भयो, के दुध राम्रै दियो भनेर सोध्छ। र अब लुकुरेले पनि नडाटी भन्छ, दुध त के दिएन भनेर भन्छ। र द्वारे पनि हामीले त भनेकै थियो, तँ बजिया एकदम के छस्, सुधो छस्, मधेस मारेर आएको यो बाउटे, यो एकदमै ठगिएछ भनेर भन्छ। र त्यति बेला नै बिग्रेको बेलामा मती आउँदैन, अब यो भैँसी चाहिँ के गर्नु पर्ला त भनेर एकअर्कालाई भन्छ। र अब त्यहाँनिर के गर्छ, जुन चाहिँ द्वारेपाले पनि के गर्छ, अब भैँसी त खटिरहेछ होइन, भने खटी छैन भने यिनी भैँसीमा फुट छैन भने तैँले हाम्रो आँखामा बिच्छे हालिदिए। र सीताराम पण्डितले पनि के गर्छ, यो कुरालाई लेखहरू तानेर ठुसो तानेर भन्छ। अब यो सीताराम पण्डित त को हो त? सीताराम पण्डित को हुन्? त्यस गाउँका बाहुन, ऊ चाहिँ निर्विरोध सभापति हुन्, यानी धार्मिक दृष्टिकोणले उसलाई के गरेछ, निर्विरोध सभापति घोषित गरिएको छ। र यसरी नै अब द्वारेबालाई के गर्छ, द्वारेबा चाहिँ एउटा यस्तो खालको हो जसले चाहिँ के गर्छ अरे, तिलाराम मरवाडीले किनेको रोयल्स मोटर कारमा पनि के गर्नु सक्छ, खोट निकाल्नु सक्छ। त्यस्तो डरलाग्दो द्वारेबा। अनि यस्तो द्वारेबाले अब यो सानोतिनो यो गाउँको सोझो मान्छेलाई शोषण गर्नु लागि यस्तो कुराहरू गर्न केही पनि थिएन। र ऊ डराउँछ अनि भन्छ, द्वारेबा म त खल्टामा परे, अब त म त जोगी हुँदा पनि भयो भनेर भन्छ। र अब के गर्नु, आफ्नो बुद्धिले आफ्नै खुट्टामा बन्छ खालिस होइन भनेर भन्छ। अब यसको त कुनै उपाय पनि छैन भनेर रामिरेले भन्छ होइन। र अब यतिमा नै त्यहाँ बिचमा एकजनाले के गर्छ, अब होइन द्वारेबा बिचारा यो दुःख एकदमै दुखी गरिबमा परेको छ, यसलाई त हेर विचार गर्नु नै पर्छ बिचारालाई भनेर भन्छ। कसले? रामेले भन्छ। र अब यसलाई उकास्ने काम पनि तपाईँले गर्नु पर्छ। यो गरिब छ बिचारा है, यसो 1-2 रुपियाँ यताउता हुँदैमा तपाईँलाई त केही पनि नोक्सान हुँदैन भनेर भन्छ। यानी 150 को कुरा हुन्छ। र अब भैँसीको बिचारा त्यो गरिब मान्छेलाई शोषण गर्दै भैँसीको दामहरू पनि यहाँनिर तोक्ने काम गर्छ। हेर लुखुरे, अब तैँले 150 पनि नहेर, किनभने त्यो जुन चाहिँ मैले तेरोबाट मैले भैँसी किन्दैछु त्यो कुनै पनि समय मर्न सक्छ भनेर भन्छ। अनि उयो पनि सबैजनाले ओके गर्छ। त्यो गरिसकेपछि अब चाहिँ के हुन्छ, त्यो भैँसी जो छ त्यो भैँसी लुखुरेले द्वारेबालाई बेचिदिन्छ। यानी जुन दाममा किनेको त्यसको धेरै कममा नै अब त्यो द्वारेबाले किन्छ। र यसरी किनिसकेपछि त्यो भैँसी लगिसकेपछि आफ्नो घरको आँगनमा त्यो भैँसी बाँध्छ द्वारेबाले। अनि भन्छ, हेर न हिरा छ रे हिरा, लाखमा 1 छ नि हौ द्वारेबा भनेर रानीले भन्छ। अनि ती दुईजनाले एकपल्ट कहाँनिर हेर्छ, लुखुरेको घरमा पनि हेर्छ। र
अब यसमा के गरेको छ भने एउटा गाउँको ठुलो मान्छे भएर एउटा निर्दोष हैन एकदमै सोझा मानिसलाई के गरेको छ ठगेको छ। एउटा राम्रै भैँसीलाई 5-5 कोसको हिँडेर आएको भैँसी अभियसली के हुन्छ गलेको हुन्छ, थाकेको हुन्छ, दुध कम दिएको नै हुन्छ। अनि त्यो कुरालाई धम्कीको बिमार छ, दुध पनि कम्ती देला भनेको थियो। साँच्चै नै दुध कम्ती दिएकोले गर्दा अब प्रमाणित हुन्छ कि यसको के छ भैँसीको धम्कीको बिरामी छ। एकपट्टि त लुकुरेले पारिवारिक यानि उसको बुढीले पनि बुझ्दैन, च्याङ गरिरहेको छ भनेदेखिलाई यतातिरबाट द्वारेबाले पनि के गर्छ उसलाई एकदमै लुटिरहेको छ। र यस कथाबाट हामीले के थाहा पाउँछौँ भनेदेखिलाई एउटा शोषण गर्ने व्यक्ति जो छ अज्ञानताको कारणले गर्दा हामी शोषित भइरहेको छौँ। र आजलाई हामी यतिमा नै यसलाई अन्त गर्दछौँ र कार्यहरू म तिमीलाई दिनेछु।